otish.com learn anywhere anytime namo namaha sabai namaskar ali barkar yarle charter accountant otish ka sansthapak mitra rishi sar bata sunnu ho astama aile hami aadhunik shiksha diksha jinda lindai हामीले आफ्नो शिक्षा के हो हामीले विगत धेरै वर्षदेखि हजारौँ वर्षदेखि अभ्यास गरेको ज्ञान के हो त्यस विषयमा सोधखोज गर्न छोडिसकेका थियौँ। हामीलाई हाम्रै अगाध ज्ञान राशि छ, हामीसँग ज्ञानको ठुलो भण्डार छ, त्यो गार्धन जस्तै लुकेर बसेको छ भन्ने कुरा चाहिँ हामीले बिर्सिँदै बिर्सिँदै गइरहेका छौँ। तर अहिले म केही वर्षदेखि विश्वविद्यालयमा पढाउने क्रममा विश्वविद्यालयकै प्राध्यापकहरू र अन्य क्षेत्रका इन्जिनियर डक्टरहरूले विशेष गरेर हामीलाई पनि झकझक्याउनु भयो केही वर्षदेखि। होइन, हामी अनुसन्धान गर्दा रिसर्च गर्दाखेरि चाहे जुनसुकै विषयको हामीले अनुसन्धान शोध गरौँ, चाहे भौतिक शास्त्रको बारेमा, रसायन शास्त्रको बारेमा, वनस्पति विज्ञानको बारेमा, जीव विज्ञानको बारेमा, यस्तो साइन्सको क्षेत्रमा र यता भाषा साहित्य अर्थशास्त्र राजनीति शास्त्र तमाम मानविक क्षेत्रमा र म्यानेजमेन्टको क्षेत्रमा पनि व्यवस्थापन विषयमा पनि अध्ययन गरिरहने अध्यापन गरिरहने शोध अनुसन्धान गरिरहने शोधकर्ताहरू उहाँहरूले पनि शोध गर्दा गर्दै कस्तो अनुभव गर्नुभएछ भने वास्तवमा पूर्वीय वाङ्मय संस्कृतमा के छ भन्ने उहाँहरूलाई जिज्ञासा अनुसन्धान गर्दै जाँदाखेरि आफ्नो अनुसन्धान कहीँ अधुरो भयो कि पुरो भयो कि भन्ने लाग्यो। त्यसैले हामीले यस विषयमा छलफल गऱ्यौँ, विचार विमर्श गऱ्यौँ र चार पाँच वर्षदेखि यता हामी निरन्तर एउटा संस्कृत कक्षा चलाइरहेका छौँ र केही दिन अगाडि ओटिस र हाम्रो पूर्वीय वाङ्मय प्रतिष्ठान बिच सहकार्यको एउटा कुरा भयो। यसलाई संस्थागत रूपमा लैजाउँ, संस्थागत रूपमा ओटिसका मित्रहरूलाई धेरैले सम्पर्क गर्नुभएको छ, हामीलाई संस्कृत पनि सिक्न पाए हुन्थ्यो भनेर। त्यस कारण आज यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मित्रहरू तपाईँहरू जुनसुकै उमेरका, जुनसुकै क्षेत्रका, जुनसुकै विषय अध्ययन गरिरहनुभएका भए पनि हाम्रो संस्कृतको एउटा साझा उद्देश्य के हो भन्ने बारेमा म यहाँहरूलाई प्रकाश पार्न चाहन्छु। र सर्वप्रथम यहाँहरूले यो उत्साह संस्कृत पढ्ने जुन एउटा अन्तर चाहना आफ्नै मनदेखि आफ्नै आत्माको आवाज लिएर ओटिसलाई पनि जुन झकझक्याउनु भयो यसका लागि म यहाँहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु र आजको यस कक्षामा यहाँहरूलाई म न्यानो स्वागत गर्न चाहन्छु। आज म हामी संस्कृत किन पढ्छौँ, यो संस्कृतमा जुन समयको अब लगानी हुन्छ, हामीले जुन समय लगानी गर्दैछौँ यसको प्रतिफल के हो, हाम्रो जीवनका कुन कुन क्षेत्रमा संस्कृत शिक्षाको प्रभाव पार्छ र संस्कृतमा हामीले के पढ्छौँ, संस्कृत पढ्नका निम्ति हामीलाई आधारभूत कुरा के हो, संस्कृतका कस्ता कस्ता विषयवस्तुहरू हामी यसमा कस्ता कस्ता कन्टेन्टहरू समावेश गर्छौँ र त्यसले हामीलाई आफ्नो विषयमा कति सहयोग गर्छ यस विषयमा पनि म यहाँहरूलाई आज केही थोरै कुरा भन्न चाहन्छु। सर्वप्रथम त मलाई लाग्छ आजको यो समूहमा आजको यस कक्षामा भिन्न भिन्न उमेर समूहका साथीहरू हुनुहुन्छ। वास्तवमा हामीले चाहेको पनि यो भिन्न उमेर समूहका भिन्न भिन्न वर्गका क्षेत्रका सबैलाई समेटेर हामी र संस्कृत कक्षा सञ्चालन गर्ने नै हाम्रो उद्देश्य हो। किनभने यो संस्कृत शिक्षा यस्तो हो कि यसमा सबै अटाउन सक्छ, किनभने सबैलाई शान्ति चाहिएको छ, सबैलाई आनन्द चाहिएको छ, सबैलाई स्वास्थ्य चाहिएको छ र सबैलाई स्पष्ट बोल्न सक्ने भाषिक सामर्थ्य चाहिएको छ, आफ्ना मनमा लागेका कुराहरूलाई जुनसुकै भाषामा व्यक्त गर्दाखेरि पनि भित्रदेखि आत्मबलसहित
त्यो अभिव्यक्त गर्ने सामर्थ्य चाहिएको छ, कसलाई चाहिएको छैन होला? भौतिक संसारमा भौतिक वस्तु जति महत्त्वपूर्ण हुन्छ, हामीलाई हाम्रो जीवनमा भौतिक जगतको जति महत्त्वपूर्ण हुन्छ, भौतिक संसारको जति सम्पन्नता हामीसँग हुन्छ, त्यत्तिकै सम्पन्नता हाम्रो आत्मिक संसारको पनि चाहिन्छ। भौतिक वस्तुलाई नियन्त्रण गर्ने पनि चेतना हो, भौतिक वस्तुलाई उपार्जन गर्ने पनि चेतना हो, ज्ञान हो। प्राप्त वस्तुलाई उपभोग गर्ने, उपयोग गर्ने त्यो कला पनि चेतनाबाटै उत्पन्न हुन्छ, र त्यसको सन्तुलन भएन भने जीवन नै कतै कतै असन्तुलन हुन्छ। त्यसैले वास्तवमा पूर्वीय ऋषि महर्षिहरूले शिक्षा भनेको के हो भनेर हजारौँ वर्षदेखि अनुसन्धान गर्दै जाँदाखेरि शिक्षा भनेको सबैभन्दा ठुलो आत्मचिन्तन हो, आत्मानुशासन हो र आत्मपरिवर्तन हो, चेतनाको परिवर्तन हो। हामीले आफैलाई रूपान्तरण गर्न सकेनौँ, हामीले परिस्थिति अनुसार समय अनुसार हामीले आफूलाई रूपान्तरण गर्न सकेनौँ, परिवर्तन गर्न सकेनौँ भने हाम्रो जीवन जहिले पनि अधोगतितिर जान्छ। त्यस कारणले सदा सर्वदा हाम्रो उन्नतिको निम्ति एउटा शिक्षाको महत्त्व, यस्तो शिक्षाको महत्त्व हुन्छ जहाँ हामी आफैलाई अस्तित्ववान, समुन्नत, गौरवपूर्ण अनुभव गर्न सकौँ, त्यस प्रकारको शिक्षाको अनुभव गरिएको छ। र त्यस किसिमको शिक्षा संस्कृत वाङ्मयमा निहित छ। आज संस्कृत वाङ्मय हाम्रो लागि अपरिचित जस्तो छ, अघि ऋषिजीले पनि भन्नुभयो नि, र गार्धन जस्तो छ, हामी सिरानी लगाएर सुतेका छौँ। हामीले सुतेको अगाध ज्ञान राशिभित्र के छ हामीले उद्घाटन गर्न पाएका छैनौँ। त्यसैले गर्दाखेरि संस्कृत शिक्षा सबैभन्दा यसको महत्त्वपूर्ण पक्ष के हो भने जीवनका दुई आयामहरू छन्, एउटा भौतिक आयाम छ, एउटा आत्मिक आयाम छ, एउटा आन्तरिक जीवन छ, एउटा बाह्य जीवन छ। यो बाह्य जीवन र आन्तरिक जीवनको सहसम्बन्धबाट नै पूर्ण जीवन निर्माण हुन्छ। त्यसमा अलिकति पनि सन्तुलन बिग्रियो भने हाम्रो जीवन अगाडि बढ्न सक्दैन। त्यसैले गर्दाखेरि यी दुवै आयामहरू, दुइटै डायमेन्सनहरूलाई सन्तुलन गरेर लैजान जुन संस्कृत शिक्षाले दिएको योगदान अत्यन्तै महत्त्वपूर्ण छ। आज हामी अभावमा पनि, गरिबीमा पनि जीवनलाई सञ्चालन गर्ने जुन सामर्थ्य राख्छौँ त्यो एउटा हामीभित्र रहेको परम्परागत ज्ञानले पनि दिइरहेको छ। अब अघि ऋषि सरले भने जस्तै हाम्रो चाहना कस्तो छ, हामी के पढ्न चाहन्छौँ, यहाँ भिन्न भिन्न समूहका भिन्न भिन्न विषय पढ्नुभएका अनेक क्षेत्रका सहभागीहरू हुनुहुन्छ, हाम्रो चाहना के हो? हाम्रो पाठ्यक्रम भनेको यहाँहरूकै चाहनाले बन्ने हो। यहाँहरू के छन् त यो संस्कृतका आयामहरू? अन्त पहिलो कुरा त यहाँहरूलाई म भन्छु, भाषा। संस्कृत एउटा भाषा हो, तपाईँहरूले बोल्ने मातृभाषा, कसैले नेपाली भाषा बोल्नु होला, कसैले यहाँ नेपालमा बसेर पनि विभिन्न मातृभाषा बोल्नु होला, मैथिली बोल्नु हुनसक्छ, भोजपुरी हुनसक्छ, राई भाषा बोल्न सक्नुहुन्छ, लिम्बू भाषा बोल्न सक्नुहुन्छ, राजवंश, अनेक किसिमका भाषाहरू नेपालमा छन्। यी सबै भाषा भाषीहरूलाई पनि संस्कृत भाषाले आफ्नो भाषालाई अझै बलियो बनाउनको निम्ति, अझै सशक्त बनाउनको निम्ति भूमिका खेल्दछ। किनभने आजको ज्ञान र विज्ञानको युगमा भाषाको सीमा छैन, जति आविष्कार हुँदै जान्छन् ती आविष्कृत भएका वस्तुलाई बुझाउनको निम्ति पनि भाषा चाहिन्छ। आज हामी अङ्ग्रेजीको माध्यमबाट पढिरहेका छौँ, तर भोलि यस्तो दिन आउँछ हामीले आफ्नै भाषामा, मानिलिउँ कसैले राई भाषा बोल्छौँ भने राई भाषामा, लिम्बू भाषा बोल्छौँ भने लिम्बू भाषामा,
अवधि भाषा बोल्छौँ भने अवधि भाषामा, मैथिली बोल्छौँ भने मैथिलीमा, भोजपुरीमा बोल्छौँ भने भोजपुरीमा, जुनसुकै हाम्रो मातृभाषालाई बलियो बनाउनको निम्ति पनि हामीले संस्कृतबाट सहयोग दिन सक्छौँ। संस्कृतमा लाखौँ लाख शब्दहरू यस्ता छन्, प्रविधियुक्त पारिभाषिक शब्दहरू छन्, ती प्रविधि अथवा पारिभाषिक शब्दहरूलाई हामीले आफ्नो भाषामा ल्याएर हाम्रो भाषालाई समुन्नत बनाउन सक्छौँ। किनभने अहिले कुनै एउटा राष्ट्र आफैमा स्वतन्त्र छैन, होइन स्वतन्त्र छैन भन्नाले एक अर्काका बिचमा हरेक वस्तुको परनिर्भरता छ। हामीले लगाउने कपडा, हामीले प्रयोग गर्ने अन्न, हरेकमा हामी एक अर्कामा अन्तर्निर्भर छौँ। त्यस्तै भाषामा पनि एक किसिमको अन्तर्निर्भरता हुन्छ। हामीलाई सकेसम्म संस्कृत भाषाबाटै हामीलाई शब्द पुग्यो भने हामीले अन्य भाषाबाट शब्दहरू ऋण गरिरहनु पर्दैन। त्यस कारणले जुनसुकै भाषाभाषीहरूलाई पनि संस्कृत भाषाको ज्ञान, आफ्नै भाषा सम्वर्धन गर्नको निम्ति, आफ्नै भाषा संरक्षण गर्नको निम्ति र आफ्नो भाषालाई अझै व्यापक बनाउनको निम्ति पनि हामीले संस्कृतलाई उपयोग गर्न सक्छौँ। त्यसैले म यहाँहरूलाई, यहाँ विभिन्न भाषीहरू हुनुहुन्छ होला, होइन, नेपाली भाषा बोल्नेलाई त संस्कृत भाषा अत्यधिक उपयोगी हुन्छ, किनभने नेपाली भाषाका अत्यधिक शब्दहरू संस्कृत भाषाबाट आएका छन्। मैथिली भाषीहरूलाई पनि संस्कृत भाषा अत्यधिक उपयोगी हुन्छ, भोजपुरीलाई पनि हुन्छ, र अन्य नेपालका विभिन्न भाषाहरूलाई पनि संस्कृतले धेरै ठुलो गुण लगाएको छ। यहाँले आफ्नो भाषाभित्र हेर्नुभयो भने, अध्ययन अनुसन्धान गर्नुभयो भने, यहाँको भाषा अत्यन्तै परिष्कृत बन्नको निम्ति संस्कृतको भूमिका छ। त्यस कारण हामी संस्कृत पढ्छौँ। यो संस्कृत पढेर यहाँहरूले आफ्नो भाषालाई समृद्ध बनाउन सहयोग गर्नुहुन्छ। दोस्रो कुरा, हामी संस्कृतमा धेरै विषय पाउँछौँ। हेर्नुहोस्, पहिलामा सामान्य कुरा, जस्तै म संस्कृत पढ्छु, संस्कृत भाषा नै जान्दछु, संस्कृत भाषामा राम्रो कुरा के रहेछ, नराम्रो कुरा के रहेछ, त्यो के लाउँछु, संस्कृत भाषाकै ज्ञान गर्छु भन्नेलाई यो कक्षा अति उपयोगी हुन्छ, किनभने यसले संस्कृतको प्रारम्भिक कुरादेखि नै ज्ञान दिइरहन्छ। यसको प्रारम्भिक कुरा के हो म तपाईँलाई यसको अलिक कन्टेन्टको बारेमा बताउँछु। संस्कृत भाषा जानेर संसारका तमाम भाषाहरू, अङ्ग्रेजीमा त हेर्नुहोस्, अङ्ग्रेजीको मूल भाषा ग्रिक भनिन्छ, ल्याटिन भनिन्छ, र तपाईँहरू भोलि जुनसुकै विषय पढ्नुहोस्, मानिलिउँ फिजिक्स पढ्नुभयो भने फिजिक्समा एमएससी गर्नुभयो, फिजिक्समा पिएचडी गर्न जानुभयो तपाईँ, युरोप अमेरिका कुनै युनिभर्सिटीमा जानुभयो भने तपाईँले त्यहाँ प्रयोग गर्ने शब्दको सम्बन्ध संस्कृतसँग नजिकै भेट्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई एकदमै आहा, मैले संस्कृतमा यस्तो पढेको थिएँ, ग्रिकमा यस्तो भनिँदो रहेछ, ल्याटिनमा यस्तो भनिँदो रहेछ, यो शब्दको डेरिभेसन, यसको होइन व्युत्पादन अथवा व्युत्पन्न शब्द यस्तो रहेछ, तपाईँलाई त्यसले भित्रदेखि नै आत्मसाक्षात्कार गरे जस्तो लाग्छ। कुनै कुरालाई, कुनै पनि ज्ञानलाई भित्रैबाट ग्रहण गर्नु र जबरजस्ती थोपर्नुमा फरक छ। यो भाषाले तपाईँलाई त्यस्तो अनुभूत गराउँछ, आहा भन्ने गराउँछ। एकजना मेरो मित्र, उहाँ जुलोजीको प्रोफेसर हो, ग्रिकमा गएर पिएचडी गर्नुभयो, पछि भएर फर्केर आउँदा उहाँले मलाई भन्नुहुन्थ्यो, मैले संस्कृत पढेर गएको थिएँ भने धेरै कुरा बुझ्ने रहेछ, मलाई पछुतो छ भन्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि भोलिका दिनमा तपाईँ हामीहरू यहाँ जो जो उपस्थित हुनुहुन्छ, हाम्रो उद्देश्य के छ, यदि तपाईँहरू अहिले विद्यार्थीको होइन अध्ययनको तहमा हुनुहुन्छ भने त्यो पछिसम्मलाई पनि काम लाग्ने हुनाले, यहाँहरूले संस्कृत भाषै मात्रै पढ्नुभयो भने त्यसले तपाईँका ज्ञानका जराहरू समेत पत्ता लगाउन सकेका छ। दोस्रो कुरा हो। तेस्रो कुरा, तपाईँ भाषादेखि बाहेक, अब यहाँ आयुर्वेद छ, भोलि तपाईँ आयुर्वेद पढ्न जानुभयो, अहिले एमबिबिएस पढ्ने र यता आयुर्वेद पढ्नेमा, आयुर्वेद पढ्ने विद्यार्थीको एउटा लहर छ। आयुर्वेद विज्ञानको अहिले अन्तर्राष्ट्रिय जगतमा पनि ठुलो मार्क्स, हाम्रो त्रिभुवन विश्वविद्यालयमा पनि आयुर्वेद विज्ञानको
भिन्नै भवन छ अनुसन्धान केन्द्र छ त्यहाँभित्र र आयुर्वेद विज्ञान वास्तवमा भोलिको स्वास्थ्य हो तपाईँहरूले स्वास्थ्य क्षेत्रको राजनीति बुझ्दै गइरहनु भएको छ वास्तवमा स्वास्थ्यमा बहिरो यो एउटा जीवनलाई मात्र नभएर आगामी जीवन समेतलाई प्रभाव पार्ने स्वास्थ्यको आधार आयुर्वेद विज्ञान संस्कृत भाषामा छ वास्तवमा त्यसलाई हामीले उपेक्षा गरेका छौँ हाम्रै वरिपरिको जडीबुटी हामीले चिन्दैनौँ त्यसलाई के भनिन्छ त्यसको नाम हामीलाई थाहा छैन यो हिमालय सारा जडीबुटीको खानी मानिन्छ अत्यन्तै ठुलो सम्भावना नेपाल भोलि एउटा हर्बलको दृष्टिले एउटा प्रोबेबिलिटी एउटा ठुलो सम्भावना बोकेको मुलुक हो त्यस मुलुकका हामी सन्तति हामी धन्य छौँ यस ठाउँमा हामी जन्मेका छौँ तर हामीले यस ठाउँलाई धन्य बनाउन सकेका छैनौँ त्यो हाम्रो कारणले हो र आयुर्वेद विज्ञान पढ्न चाहनेहरू तपाईँहरू कोही हुनुहुन्छ भने अथवा तपाईँहरूका सन्ततिलाई पढाउन चाहनुहुन्छ भने भाइ बहिनीलाई पढाउन चाहनुहुन्छ भने उनीहरूलाई आजैदेखि आयुर्वेदको भविष्यको ढोका खोल्नको निम्ति पनि यहाँले संस्कृत पढ्नुभयो भने अत्यन्तै राम्रो हुन्छ किन आयुर्वेद विज्ञानमा एउटा संस्कृतको पेपर पनि पढ्नुपर्छ आयुर्वेदको अधिकांश शब्दहरू संस्कृत भाषाका छन् र ती भाषा ती शब्दहरू यति धेरै छन् कि हामी आज बुझ्दैनौँ हामी हरेक हस्पिटल जाँदाखेरि अङ्ग्रेजी शब्द प्रयोग गर्छौँ तर ती सबै शब्दका लागि संस्कृतमा शब्द छन् त्यसै कारणले पनि आयुर्वेद विज्ञान पढेर हाम्रो स्वास्थ्य हाम्रो सन्ततिको स्वास्थ्य र हाम्रो भावी एउटा जेनेरेसनलाई जिनलाई नै परिष्कार गर्ने त्यस किसिमको आयुर्वेद विज्ञानको ज्ञानले हामीलाई हाम्रो सन्ततिलाई धेरै ठुलो नयाँ मार्ग प्रशस्त गर्नेछ त्यसै कारणले म यहाँहरूलाई अनुरोध गर्छु कि आयुर्वेदका निम्ति पनि संस्कृत भाषा अत्यन्तै उपयोगी बन्नेछ अब अर्को विषय ज्योतिष हेर्नुहोस् ज्योतिष विज्ञान यो ब्रह्माण्ड विज्ञान हो कस्मोलोजीको कुरा हामी ज्योतिष विज्ञानमा पढ्छौँ एस्ट्रोलोजीको कुरा ज्योतिष विज्ञानमा पढ्छौँ र ज्योतिष विज्ञान त्यति मात्र नभएर यो सृष्टिको कुरा संसार कसरी उत्पत्ति भयो अनन्त ब्रह्माण्डहरूको अवस्था के छ यस बारेमा पनि ज्योतिष विज्ञानले भनिरहेको छ तर उसले भनिरहेको कुरा हामी बुझिरहेका छैनौँ किनभने हामी ज्ञापमा छौँ है संस्कृत भाषा नजान्नाले ती ग्रन्थहरू हामीले बुझ्न सकिरहेका छैनौँ जब हामीले संस्कृत भाषा बुझ्छौँ अनि हजारौँ वर्षदेखि यो ब्रह्माण्डको बारेमा हाम्रो धारणा के रहेछ हाम्रो भनेको हाम्रै पुर्खाको धारणा हेर्नुहोस् अहिले हामीलाई यी अज्ञानी हुन् यी जङ्गली हुन् यिनीहरूलाई ज्ञान केही थाहा छैन भनिरहेका छन् दुनियाँले र हामी पनि वास्तवमा त्यस्तै देखाइरहेका छौँ किनकि हाम्रा हजुरबुवासम्मले 100 वर्षको पात्र लेख्नुहुन्थ्यो ग्रहको बारेमा ग्रह गणना हुन्थ्यो यहाँ यहाँ कहिले ग्रहण लाग्छ त्यो पहिले उल्लेख हुन्थ्यो 100 वर्ष अगाडि नै घोषणा हुन्थ्यो अब ती ज्ञानहरू हामीसँग एकदमै यस्तो लुप्त भएर गयो कि हामी त्यस्ताका सन्तति हौँ भन्ने कुरा पनि हामीलाई भन्न लाज हुन्छ खरीमा खरी पाटी प्रयोग गरेर माटो धुलोमा लेखेर राति ढोड बालेर सल्लो बालेर हाम्रा पुर्खाहरूले आफ्नो ज्ञानलाई बचाएर राखेका थिए आज हामी त्यो ज्ञानबाट अपरिचित छौँ हामीलाई लज्जाको अनुभव हुन्छ हामी अज्ञानीका सन्तति होइनौँ हामी ज्ञानीका सन्तति हौँ तर हामी ज्ञानसँग कानेरी विच्छिन्न भयौँ हामी कानेरी टुक्रियौँ यो कुराको पनि खोजी हामीले गर्नु छ र हाम्रा सन्ततिले प्राप्त गरेको ज्ञान कहाँ खोज्ने त हेर्नुहोस् कुनै अङ्ग्रेजी किताबमा भेट्न सक्दैनौँ यदि भेट्यौँ भने त्यसमा हामी तोडमरोड गरेको छ त्यसलाई बङ्ग्याएको छ ओरिएन्टालिजम भन्छ नि पूर्वप्रति हेर्ने उनीहरूको दृष्टिकोण गलत छ वास्तवमा हामीले आफ्नो शास्त्र आफै पल्टाएर हाम्रा अभिलेख हामीले नै खोतलेर त्यहाँ लागेका धुलोमुलो आफै टकटक्याएर किराले खाएका ती कृतिहरूलाई आफैले मिलाएर अब हाम्रो बाङ्मयको खोजी पनि
हामीले गर्नुपर्नेछ। त्यसैले पनि हामी अब हामी नसुतौँ, हामी जागौँ र हाम्रो हिजोको जागरण, हिजोको पूर्व के थियो त्यसको खोजी गरौँ। त्यस उद्देश्यले पनि हामी संस्कृत वाङ्मयको नयाँ ढङ्गले नयाँ सिद्धाबाट अध्ययन अध्यापन गर्न गइरहेका छौँ।